एसिएन हाइड्रोपावर को आईपीओ में मागभंदा धेरै आवेदन पर्यो। एसिएन हाइड्रोपावर को आईपीओ बाँडफाँड को मिति तोकियो। एसिएन हाइड्रोपावर को आईपीओ को नेप्सेमा दोस्रो कारोबार सोचेको भन्दा दोब्बरमा हुने। एसिएन हाइड्रोपावर को आईपीओ गोला प्रथा द्वारा नै बाँडफाँड गरिने। एसिएन हाइड्रोपावर को आईपीओ मा 1,66,26,53,000 रुपैयाँ बराबर को आवेदन परेको छ। सीडीएससी का अनुसार अंतिम दिन फागुन 3 गते साँझसम्म मा 14,92,778 जना आवेदकले 1,66,26,520 किताका लागि आवेदन दिएका हुन्। एसिएन हाइड्रो पावरले माघ 27 गतेदेखि सर्वसाधारणका लागि 6,97,200 किता आइपिओ बिक्री खुल्ला गरेको हो। यस कम्पनीले आफ्नो जारी पुँजी 34 करोड रुपैयाँको 24.71% हुन आउने 8,40,000 किता सेयर सर्वसाधारणहरूलाई छुट्याएको थियो। एसिएन हाइड्रो पावरले माघ 27 गतेदेखि सर्वसाधारणहरूका लागि 6,97,200 किता आइपिओ बिक्री खुल्ला गरेको हो। एसिएन हाइड्रो पावरले माघ 27 गतेदेखि फागुन 3 गतेसम्म सर्वसाधारणहरूका लागि 6,97,20,000 रुपैयाँ बराबरको 6,97,200 किता आइपिओ जारी गरेको थियो। एसिएन हाइड्रो पावर कम्पनीले 8,40,000 किता सेयरमध्ये 10% हुन आउने 84,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि यसअघि नै निष्कासन गरेर त्यसको बाँडफाँड समेत गरिसकेको छ भने 5% हुन आउने 42,000 किता सेयर सामूहिक लगानी कोषहरूलाई र 2% हुन आउने 16,800 किता सेयर कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको 6,97,200 किता सेयरका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्ने गरी निष्कासन गरेको थियो। मागभन्दा धेरै आवेदन परेको हुनाले एसिएन हाइड्रो पावरको आइपिओ पनि गोला प्रथा विधिद्वारा नै बाँडफाँड गरिने भएको छ। रितपूर्वक आवेदन दिएका 14,92,778 जना आवेदकलाई गोला प्रथामा सहभागी गराउँदा भाग्यमानी 69,720 जनाले मात्रै एसिएन हाइड्रो पावरको आइपिओ 10-10 किता हात पार्ने सम्भावना रहेको छ भने बाँकी रहेका झन्डै 14,00,000 बढी आवेदकको हात खाली नै हुने देखिन्छ। एसिएन हाइड्रो पावरको आइपिओ हात पर्न पनि भाग्यकै भर पर्नुपर्ने अवस्था देखिएको छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटल लिमिटेडले गरेको छ। केयर रेटिङ इक्रा नेपालले आइपिओ निष्कासनकर्ता एसिएन हाइड्रो पावरको आइपिओलाई इक्रा एनपिआइआर BB रेटिङ प्रदान गरेको छ। यो रेटिङ अनुसार एसिएन हाइड्रो पावरले वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। एसिएन हाइड्रो पावर कम्पनी पछिल्लो समय आइपिओ निष्कासन भएका अन्य हाइड्रो पावर कम्पनीहरूको तुलनामा निकै नै राम्रो रहेको देखिन्छ। उसो त दिनहुँ उकालो लागेको अहिलेको बजारलाई हेर्ने हो भने एसिएन हाइड्रो पावरको आइपिओ पर्ने भाग्यमानी लगानीकर्ताहरूले राम्रै आम्दानी गर्न सक्ने देखिन्छ। एसिएन हाइड्रो पावरको आइपिओ अझै लामो समयसम्म होल्ड गरेर राख्न सकेमा भविष्यमा राम्रो लाभांश र प्रतिफल पाउन सकिन्छ। त्यसैले यो कम्पनीको सेयर हात पार्नुहुने भाग्यमानी लगानीकर्ताहरूले हतार गरेर नबेच्नुहोला। आइपिओ बिक्री तथा प्रबन्धक एनएमबी क्यापिटल लिमिटेडको अनुसार अहिले एसिएन हाइड्रो पावरको आइपिओको डेटा भेरिफिकेसनको काम धमाधम भइरहेको र बुधबार प्री अलोटमेन्ट सकेर शुक्रबार एसिएन हाइड्रो पावरको आइपिओ बाँडफाँड गर्ने जनाएको छ। एसिएन हाइड्रो पावर कम्पनीले इलामको माई जोगमाई गाउँपालिका र इलाम नगरपालिकाको जोगमाई खोलामा
6.2 मेगावाट क्षमताको तल्लो जोगमाई खोला जलविद्युत आयोजना निर्माण गरेको छ।